यहाँहरूसम्म चाहिँ एकदमै दुःखको एउटा घटना प्रत्यक्ष गर्दैछु। सिन्धुपाल्चोक जिल्ला बारबिसे नगरपालिका वडा नम्बर 5 को यो घुमथाङमा आज राति भयङ्कर पहिरो गएको छ र पहिरोमा 30 जना बढी बेपत्ता भएको प्रारम्भिक रूपमा अनुमान गरिएको छ। यहाँ भिडियोमा हामी देख्न सक्छौँ यो निकै माथिबाट यो म पहिरो गएको बिचको बिचनेरी उभिरहेको छु, उभिएर यहाँ यो लाइभमा छु र यहाँ आज बिहान आएको पहिरोले यो हामी देख्न सक्छौँ। यो घुमथाङमा विशाल पहिरो गयो। यो यहाँबाट देखिएको अहिले जति देख्न सक्नुहुन्छ यो माथिको भागबाट देखिएको ठाउँ हो। यहाँ बस्तीहरू जति थियो त्यो बस्तीहरू नै छैन र म यसलाई मास्तिर देखाउनेछु। यो माथिको यो देख्न सकिन्छ एकदमै। अहिले यहाँ स्थानीय जनप्रतिनिधिज्यूहरू र नेपाली सेना नेपाल प्रहरीको टोली आएर यहाँ घटनास्थलमा बेपत्ताहरूको खोजीमा लागिरहेको छ। यहाँ देख्न सक्नुहुनेछ यो माहौल बेल्ट हो, हामी देख्न सक्छौँ। यो पहिरो गएको यो ठाउँबाट यसरी पहिरो गएको छ। एकदम यो माथिबाट गएको चाहिँ कतिको देख्न सकिन्छ यो घुमथाङमा। नेकपाको नेताज्यूहरू सभामुखज्यूहरू यो घटनास्थलमा आउँदै हुनुहुन्छ। म अहिले घुमथाङको यो माख्लो बस्तीमा छु। यो बारबिसे नगरपालिकाको असाध्यै सुरक्षित ठाउँमा रहेको यो भूगोलमा आज बिहान निकै भयङ्कर ठुलो पहिरो गएको छ। हामी फेसबुक लाइभमा जोडिरहेका छौँ यति बेला। म यो हाम्रो लाइभ चाहिँ उज्यालो खबरबाट पनि लाइभ भइरहेको छ। म यति बेला नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यज्यू माधव सापकोटाज्यू यहाँ आउनुभएको छ, म उहाँसँग अलिकति यो घटनाको बारेमा कुराकानी गर्छु। माधव सर, अहिले के छ यहाँ अवस्था, के पाउनुभएको छ? हामी भर्खर पुग्यौँ। अब यो पहिरोको प्रकृति हेर्दा त नेपालमा अहिलेसम्म गएका पहिरोहरूको तुलनामै नयाँ प्रकृतिको छ। यति धेरै ठुलो विशाल फाँटमै पहिरो गएर यो त अघि एउटा दाजुले भन्दैन त्यो चिल उडेको जस्तो। अब बाहिरबाट पाहुना पनि आएको हुनाले ठ्याक्कै कति पऱ्यो भन्ने कुराको एकै डेटा निक्लिन्छ। तैपनि मोटामोटी अहिले 24 जना हराएको, 6 जनाको तलमाथि 3-4 बस्तीको गएर 6 जनाको देशभरि भेटेको प्रारम्भिक स्थानीय प्रतिनिधिहरू र प्रहरी प्रशासनले डाटा निकालेको छ। अब अध्ययन कार्य भइराखेको छ। अहिले यो हेर्दाखेरि त अब जो बेपत्ता हुनुभएको छ त्यो भेट्ने सम्भावना छैन। अब यो बेपत्ताहरूको खोजीको लागि के योजना बन्दैछ? योजना त अब हामी जोड्दैछौँ। तल्लो रेन्जको चाहिँ देशभरि भेट्ने सम्भावना निकै कम छ, किनभने त्यो सकले उडाएर भुटेको सीमा पुऱ्याएको अनुमान गर्न सकिन्छ प्रारम्भिक रूपमा। माथिल्लोपट्टि हाम्रो वडा अध्यक्षज्यूको घरको टोलमा चाहिँ
संयोगले त्यो नउडाको र थिचेको भए चाहिँ त्यसभित्र हुन सक्छ नत्र भने त्यो नि पहिलो शकले उडाएको भए त्यो पनि बाँकी छैन त्यसैले धेरै देशबाट चाहिँ पहिलो धक्काले नै उडाएर भुटेपछि लगेको अनुमान गर्न सकिन्छ तर अब यहाँ नेपाल आर्मी र नेपाल प्रहरीले खोज पड़ताल गरिरहेका छन् अहिले हामी यो घुमथाङको पहिरोको यो माथिल्लो बिन्दुमा छौँ मैले अहिले पनि भने यहाँ दुईवटा स्टेज गरेर पहिरो गएको छ एउटा माथिबाट आएको छ र बिचमा रोकेर फेरि तल्लो स्टेजमा गएको छ एकदमै यो कल्पनै गर्न नसकिने निकै भयङ्कर पहिरो गएको छ अब यहाँ हेर्दाखेरि हामीले केही समय अगाडि यो बाह्रविसे नगरपालिकाकै जम्बुमा पहिरो गयो त्यहाँ केही घाइतेहरू हुनुभएको थियो र त्यसको पछि लिदीमा पहिरो गएको थियो लिदीको पहिरो सानो थियो क्षति धेरै ठुलो भयो मानवीय क्षति तर अहिले यो बाह्रविसको यो घुमथाङको यो पहिरो हेर्दाखेरि यति धेरै ठुलो गएको छ झन्नै तलबाट माथिसम्म गर्दा 1 किलोमिटर लामो पहिरो गएको छ यहाँ धेरै घरहरू बगाएको छ धेरै घरहरू पुरेको छ अहिलेसम्म हामीले थाहा पाएको अनुसार 30 जना यो पहिरोमा पुरेको भन्ने छ तर काठमाडौँबाट केही पाहुनाहरू पनि आएकोले उहाँहरूको पाहुनाहरूको पनि यो पहिरोमा पुरेको भन्ने बुझिएको छ यहाँ यति बेला म यो घुमथाङको यो माथिल्लो पहिरो छेउमा छु यहाँ अहिले सभामुखज्यूहरू लगायतको टोली यो यहाँ स्थानीयले लगाएको यो धानहरू सबै पहिरोले छेतबिछेत बनाएको छ यो माथि अहिले देखिएको ठाउँको यो पहिरो यो पारी पनि देखिन्छ जताततै पहिरो छ माथि रहेको चाहिँ यो भिरखर्कबाट आएको पहिरोले यो नागपुजे ठाउँ पुगेको हो अहिलेलाई यहाँहरूसँग यो फेसबुक लाइभमा अहिलेलाई म यहीँ बिट मार्छु केही बेरपछि फेरि नयाँ यहाँको भिडियोसहित म यहाँहरूसँग फेसबुक लाइभ मार्फत यहाँहरूसँग प्रत्यक्ष जोडिनेछु यति बेलासम्म यहाँ हामीलाई यो फेसबुक लाइभ मार्फतबाट तपाईँहरू धेरै ठाउँमा हुनुहुन्छ यहाँ आफ्नो जिल्लामा आफ्नो मातृभूमिमा यो परिरहेको पीडा कम्ती पनि यहाँ हेरेर भए पनि आफ्नो क्षेत्रमा परेको यो पीडा प्रति एउटा गहिरो दुःख छ र हामी केही बेरपछि यो सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका वडा नम्बर 5 घुमथाङ हो यो घुमथाङमा यो अहिले मैले यो चाहिँ यो यसरी देखेको यो यसरी देखेको यो माथिल्लो यो माथि हो यसरी यो माथिबाट पहिरो आएको छ र यहाँ यो तल्लो यो देखिनेबाट फेरि तल निकै ठुलो पहिरो गएको छ मैले सुरुको क्यामेरामा पनि मैले सुरुको भिडियोमा पनि मैले प्रस्तुत गरेको थिएँ अहिलेलाई हामी यसलाई यहाँ अलिकति चार्जको पनि समस्या छ म एकछिनमा यहाँ वडाध्यक्षज्यू मिनबहादुर श्रेष्ठज्यूसँग यो विषयमा केही विषयमा गफ गर्दैछु मैले 3 बजे थाहा पाएको मलाई 3 बजे फोन गऱ्यो म यही वडाको पाक्लो 3 नम्बरमा यो बिलमाथि थिएँ त्यसैले म राति यता आउनु बिहान झर्न सकेन अहिले अन्धेरो घर आयो र अब अहिले यति यहाँ लगभग अहिले 30 जनाको चाहिँ मान्छे बिपदा भन्ने कुरो आयो 2 जना लास देखिरहेको छ
Niki mati sa, lo yo mati niki tolos mon gorda zan, 1 kilometer ko lamo po yoro sa.